तपाईँ चुरोकुरो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई हार्दिक नमस्कार। चुरोकुरोको चुरो बहसमा आज हामी वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपालसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरोकुरोको चुरो बहसमा वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद, नमस्कार। अब यो राजनीति अचम्मको हुन थाल्यो। पहिला त संसदभित्रै पक्ष विपक्षको झगडा हुन्थ्यो, पक्ष विपक्षको भनाभन हुन्थ्यो, पक्ष विपक्षको बिचमा उस्तै पनि हानाहान पनि हुन्थ्यो। अब त सङ्घ र स्थानीय निकायको बिचमा, स्थानीय तहको बिचमा झगडा हुन थाल्यो। सङ्घीय सरकारले स्थानीय सरकारले गरेको कामका विरुद्धमा आवाज खोल्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन भर्सेस सङ्घीय सरकार, त्यसमाथि सडक विभाग र त्यसमाथि पनि भौतिक निर्माण तथा यातायात मन्त्री रघुवीर महासेठ र त्यसमाथि पनि अझै केपी ओली भर्सेस बालेन शाह, खेल यस्तो देखिन थाल्यो। बालेन शाहको एउटा स्टाटसले आज सहरमा हङ्गामा मचिएको छ। यो विषयलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ। मूलत यो मुलुकमा तिनवटा सरकार स्थापना गर्ने भनेर यिनै सात दलका मसियाहरूले चाहिँ पहिले वकालत गरे। केन्द्रमा सरकार हुन्छ, प्रदेशमा हुन्छ र स्थानीय सरकार हुन्छ, ती स्वायत्तता हुन्छन् भनेर व्याख्या गर्ने पनि यिनी हुन्। र आज बालेनको उल्लौँदो जुन चाहिँ लोकप्रियतालाई देखेर मान्छे साह्रै लोभिएको अहिलेको परिस्थितिमा, जसले एउटा वैज्ञानिक ढङ्गबाट राजधानीलाई चाहिँ एउटा कुरूप राजधानीलाई, कुरूप सहरलाई एउटा नमुनाको रूपमा विकसित गर्दै लगेको अहिलेको परिस्थितिमा यी चाहिँ मुलुक लुटेर लुटी खाने लुटेराहरूले बालेनको लोकप्रियतालाई, बालेनको जुन चाहिँ मलाई एक्टिभिटीलाई सहन नसकेर आज खेल खेलिरहेको अवस्था छ। र हिजो खड्ग प्रसाद ओलीले युवा सङ्घलाई चाहिँ आह्वान गरे, तपाईँहरू चाहिँ बालेन शाहले न्यू रोड चाहिँ छेउछेउ भत्काइरहेछ के हेर्नु र मुकाबिला गर्नुहोस् भनेर आह्वान गरेका थिए। आज गएर चाहिँ मलाई के त भन्दा युवा सङ्घहरूले त्यो विकासको क्रमलाई, मान्छे हिँड्ने बाटो अवरुद्ध भयो, टोल उसमा चाहिँ मलाई के त भन्दा फुटपाथ बढाउनु पऱ्यो, गाडी त्यहाँ चाहिँ मलाई हिँडाउनु भएन, गाडी पार्किङ दिनु भएन त्यहाँ भन्ने नगरपालिकाको कुरा। अब यहाँ चाहिँ मलाई के त भन्दा धमिलो पानीमा माछा मार्ने जुन शक्ति छ, यो शक्तिले के गर्यो भन्नुहुन्छ भन्दाखेरि त्यहाँ पुरानो इतिहास जस्तो कायम छ त्यही गर्नुपर्छ, बरकरार राख्नुपर्छ भन्ने हिसाब किताबको आवाज उठाइदिए। अब त्यही मेसोमा चाहिँ खड्ग प्रसाद ओलीले आज गएर चाहिँ मतलब के त भन्दा फुटपाथ बढाउने र पिचलाई चाहिँ निर्धारित राख्ने र एउटा चाहिँ मतलब कुरूप सहरलाई राम्रो एउटा चाहिँ आधुनिक सहरको रूपमा विकसित गर्ने काठमाडौँ महानगरको प्रोग्राममाथि धावा बोल्यो। धावा बोल्नुको अर्थ के त भन्नुहुन्छ भने खड्ग प्रसाद ओलीले स्थानीय सरकारको महत्त्वलाई आफै कुल्चिए, केन्द्रमा बसेर उनीको आफ्नो कठपुतली सरकार छ जुन एउटा त्रिपक्षीय अर्थात् के त भने गठबन्धनको सरकार छ, त्यसले चाहिँ मतलब इदी अमिनको पारा आफूले प्रस्तुति गरेर, खड्ग प्रसाद ओली आफू इदी अमिन हुन खोजिरहेका अहिलेको देखिन्छ अहिलेको घटनाले, किन भन्दाखेरि त्यहाँ आफूले प्रतिनिधित्व गर्न पठाएका रघुवीर महासेठलाई आवास तथा भौतिक योजना मन्त्रालय चाहिँ मतलब जिम्मा दिएन लगाएर त्यस पछाडि तपाईँको स्थानीय सरकारसँग मुठभेड गर्न जानु हुँदैन थियो। जो जुन काम गरे यो इदी अमिन स्टाइल हो, यसलाई लोकतन्त्र भनिँदैन, यसलाई तिन तहको सरकार पनि भनिँदैन र स्थानीय सरकारको हक अधिकारमाथि चाहिँ हस्तक्षेप गरेको ठहरिन्छ। किनभने स्थानीय सरकारको स्वायत्तता भनेर त यिनीहरूले हिजो संविधानमा गणतन्त्रको स्थापना कालमै भनेका हुन् र स्वायत्त सरकारको चाहिँ मतलब के त भन्दा कुरा नारा पनि दिएका हुन्। तर आज गएर चाहिँ मतलब केन्द्रमा आफू बसेर स्थानीय सरकारमाथि चाहिँ तपाईँको हस्तक्षेप गर्नु भनेको खड्ग प्रसाद ओलीको अर्थात् यो रघुवीर महासेठको होइन, नेकपा एमालेका खड्ग प्रसाद ओलीको चाहिँ निर्देशनबाट यो काम भएको। अब केपी ओलीले समकक्षीहरूसँग सवाल जवाफ गर्थे, केपी ओलीले एमाले काङ्ग्रेस भएर सवाल जवाफ गर्थे, माओवादीहरूप्रति सवाल जवाफ गर्थे, एउटा महानगरको मेयरसँग उमेरको हिसाबले त केपी ओलीको नाति बराबर होलान् बालेन शाह, यदि केपी ओलीको छोराछोरी भइदिएको भए बालेन शाहको उमेरका उनका नाति हुन्थे होला। यो हदसम्म उत्रेर बालेन शाहसँगै जुझ्न खोज्नु, पैठेजोरी खेल्न खोज्नुको पछाडि
कारण के हुनसक्छ? होइन, यो यस्तो के भन्ने, फेरि यहाँ त प्रधानमन्त्री बोल्नुपर्ने होला, यहाँ त बोले पनि भौतिक मन्त्री बोल्नुपर्ने होला, सडकसँग जोडिएका मन्त्री बोल्नुपर्ने होला, सरकार बोल्नुपर्ने होला, केपी ओली नै यसरी चाहिँ युद्ध मैदानमा होमिए जसरी कमान्ड गरेर चाहिँ बालेन शाहसँग जुझ्न जानुको तात्पर्य र अर्थ चाहिँ के छ? यो के हो भने खड्गप्रसाद ओलीले कहीँ देखेनन् ठाउँ, उनले के त भन्दा आठैबाट बुग्रो घर छोडेर झापा जुन झर्दा अघि पृथ्वीनगरमा जाने राजा महेन्द्रको पुनर्वास आयोजना अन्तर्गत पाएको जग्गामा जसरी ऊ बस्न सकेनन् र धमकमा आएर बसे, अब गएर जाने मतलब के त भन्दा उनीले राजनीति कथित चाहिँ मतलब के त भने हिजो 28 सालको हत्याकाण्डबाट उनी पक्राउ परेर आएर 14 वर्ष जेल बसेर आएर त्यसलाई राजनीतिकरणको नाउँमा मालेको समूहमा चाहिँ मतलब समाहित भएर माले राजनीतिको एउटा पाटो सम्हालेको भन्ने हिसाब किताबबाट जेल मुक्त भएर अहिले राजनीति पृष्ठभूमिबाट उनी दुईपटक प्रधानमन्त्री पनि भएका हुन् र राजनीतिमा तपाईँको निकै खरो रूपमा उत्रिने त बागपटुता भएका खड्गप्रसाद ओलीले आज गएर तपाईँको काङ्ग्रेस समकक्षी आफ्नो शक्तिको विरुद्धमा बोल्नुपर्ने ठाउँमा र या त कसैलाई बोल्न लगाउनु पर्ने ठाउँमा, हुन त हिजो जाने मलाई के त भने युवा शक्तिलाई युवा सङ्घलाई जाने मलाई प्रतिकार गर भनेर भने युवा सङ्घकै प्रतिकार गर्न गएन बालनसँग, किनभने उसको लोकप्रियतामाथि आफू जाने मलाई के त भन्दा स्थानीय सरकारमाथि जाइ लाग्नु भनेको आफू मर्नु हो भन्ने हिसाब किताबको उनीहरूले महसुस गरेर उनीहरू गएनन्, अर्थात् आफू ओझेलमा पर्नु हो भन्ने महसुस गरेर गएनन्। अब सोझै खड्गप्रसाद ओली आवास तथा भौतिक योजना मन्त्री रघुवीर महासेठलाई जाने मलाई इसारा गरेर कन्ट्रोल गरेर अनि आफै उत्रन जानुको अर्थ के हो त भन्दा इदी अमिन हुन खोज्दैछन्। इदी अमिन आइज द स्टे आइज द किङ भनेर जो इदी अमिनले जाने मुकाबिला गर्थे त्यस्तै काम यिनको जाने मलाई व्यवहारबाट अहिले आयो। यसले के गर्छ भने यो तपाईँको मर्ने बेला खटपटी हो। एमाले हिजो जाने गिरीबन्धु टी स्टेटमा जुन नीतिगत भ्रष्टाचार गरेर आज गएर जाने पैसा लगानी गर्ने व्यक्तिहरूले पैसा रिटर्न माग्दा तपाईँ थाम्नुहोस् 2 वर्षभित्रमा प्रोसेस मिलाएर गिरीबन्धु टी जग्गा भगाउँछु नभए ब्याज सहित भएर दिन्छु भनेर भन्नु भनेर दीपक मल्होत्रालाई इसारा गरेर दीपक मल्होत्राले आज जाने मलाई के त भने वृत्तमोडका अधिकांश व्यापारीलाई त्यसरी जवाफ दिएको अवस्था छ र त्यो जवाफले के त भन्दाखेरि जति पनि छन् त्यहाँ लगानी गर्ने गिरीबन्धु टी स्टेट किन्ने व्यक्तिहरू अर्थात् जग्गा किन्नलाई महिना दिने जाने बेला व्यक्तिहरू आज तिनीहरू मर्नु मात्नु भएका छन् र पैसा हामीले जुवा खेल्यौँ कि के हो भन्ने हिसाब किताबमा आवाज उठिरहेको अहिलेको परिस्थितिमा यिनीहरूलाई ढाकछोप गरेर नीतिगत भ्रष्टाचार भएको सर्वोच्च अदालतले किटानी फैसला गरिसकेको ठाउँमा पनि जाने हामी अब मिलाउँछौँ भनेर थामथुम गरेर यसलाई जाने मतलब तपाईँको त्यो रकम नागरिकको रकम अपचलन गर्न जाने प्रयास गरिरहेको अहिले अवस्था छ। त्यो अरबौँ रुपियाँ त्यहाँ चाहिँ नागरिकको अपचलन भएको स्थिति छ। अब त्यो स्थितिलाई तपाईँको एकातिर राखेर सहकारीमा जति पनि जाने मतलब तपाईँको खरबौँ रुपियाँ नेपाली जनताको अपचलन भएको छ त्यसमा 70% चाहिँ मतलब तपाईँको एमालेको भातृ सङ्गठन अर्थात् एमालेका कार्यकर्ताहरू रहेको देखिन्छ भने 20% काङ्ग्रेसका देखिन्छन् अरू बाँकी माओवादीका देखिन्छन्। यसरी हेर्दा के त भन्दा नागरिकमाथि नागरिकको धनले नागरिकमाथि नै जाने अपचलन गरेर शोषण गर्ने राजनीतिको नाउँमा जाने लुटतन्त्र मचाउने जुन परिपाटी छ यो परिपाटी जाने मतलब एमाले काङ्ग्रेस एमालेमा जति धेरै कङ्ग्रेसमा कम त्योभन्दा जाने मलाई के त भने भएको अहिलेको स्थिति हुन त अब सबै राजनीतिक दलहरू यो मुलुक लुट्नमा आएका हुन् यिनीहरूसँग सिद्धान्त छैन यिनीहरूसँग विचार छैन यिनीहरूसँग पनि द्रष्टा पनि होइनन् र यिनीहरूले जाने मतलब के त भन्दा मासको कुरा गर्छन् तपाईँको के त भन्दाखेरि कालमासको कुरा गर्छन् लेनको कुरा गर्छन् र एउटा टेबलमा बसेको कर्मचारीलाई मिलाउ है भन्छन् अब त तालमेलै नमिल्ने हिसाब किताबको परिस्थिति अहिले भएको हुँदा यो मुलुकमा तपाईँको चत्तातत्तै भद्रगोल छ र नीतिगत भ्रष्टाचार हुनुको कारण पनि त्यही हो किनभने यिनीहरू सिद्धान्त त हिँडेका छैनन् सिद्धान्तको रूपमा चाहिँ हिँडेका भए नीतिगत भ्रष्टाचार गरेर यसरी जानुपर्ने अवस्था आउँदैन किन भन्दा सिद्धान्तले त्यस्तो व्याख्या गर्दैन त्यसैले त चिनको राष्ट्रपतिले भनेका नेपालमा कम्युनिस्ट नै छैनन्। अब नि यो तपाईँले यो व्याख्या गरिरहँदा नि अर्कोतिर चाहिँ बालेन शाहले पनि त केपी ओलीप्रति अलिकति टिप्पणी त्यस्तै गरिरहेको देखिन्छ यो गिरीबन्धुको पूर्ण पाठ आउँदाखेरि पनि केपी ओलीलाई अलिकति
होच्याएर व्यङ्ग्य गरेर बालेन शाहले स्टाटस लेखे, त्यति मात्रै होइन यो सङ्घीय सरकारको मातहतमा हुन्छ होला नि त, सङ्घीय सरकारले काम गर्नै नपाउने हो, सङ्घीय सरकारको हातखुट्टा बाँधिने हो, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह भए भन्दैमा सडक विभागले गर्ने काममा चाहिँ उनले हस्तक्षेप गरेर अगाडि बढ्न मिल्छ? होइन यस्तो नि त, उनले त्यो गिरीबन्धुको बारेमा केपी ओलीले यसअघि पनि झस्काएका थिए, आजको स्टाटसको त हामी कुरा गरौँला। गिरीबन्धुको विषयमा त तपाईँको के त भने बालेनले झस्काएका होइनन् नि, सर्वोच्च अदालतले गरेको फैसलालाई व्याख्या गरेका हुन्। तर यही विषयमा बालेनले कुरा उठाउँदा नेकपा एमालेमा सूर्य थापा जो केपी ओलीका निकट पनि मानिन्छन्, बालेन शाह चाहिँ गिरीबन्धुको कर्मचारी हो, बालेन शाह यो विषयमा कुरा उठाउने बालेन शाह को हो भनेर उनले प्रश्न उठाउने। यस्तो कुरा के त भने सूर्य थापाले जसरी जाने मलाई तपाईँको आफ्नो अभिव्यक्ति प्रकट गरे, त्यो लेभलको मान्छेले त्यसरी तल्लो स्थानमा उत्रेर अभिव्यक्ति प्रकट गर्छन् मलाई लागेको थिएन। तर उनको भनाइ यति पक्राउ गर्नेसम्मका कुरा गरेका थिए, निच मतलब के त भने अभिव्यक्ति टिप्पणी गरेका छन् सूर्य थापाले, त्यो देख्दा मलाई पनि हाँस उठ्यो। किनभने यो एमाले को सङ्गठनभित्र यस्तै खालको भएर जाने मलाई के त भने सिपी मैनाली आरके मैनाली तपाईँको यी सबै माधव नेपालहरू सबै यसरी भागेर गएको, भीम रावल भागेर गएका हुन् कि जस्तो अनुभूति हुन्छ। किन भन्दाखेरि यसरी जाने मलाई पेलेर समूहभित्र पेलेर कसैलाई दबाबमा राखेर राजनीति गर्नु भनेको त्यसलाई जाने डेमोक्रेसी भनिँदैन, त्यसलाई के भनिन्छ भने अटोक्रेसी, त्यसमा डिक्टेटर भनिन्छ। अब यहाँ डिक्टेटर जाने मलाई सिप चलाउने हिसाब किताबमा जाने खड्का ओलीको जुन ग्रुप छ समूह छ त्यसमा सूर्य थापा पहिलो नम्बरमा आउँदा रहेछन्। त्यस्तै अरू अरू जाने मलाई के त भन्दा यी काभ्रेका जाने मलाई तपाईँको बाँसकोटा भए, अब यी इत्यादि एउटा टिम छ यिनीहरूको, यो गुठहरू महेश बस्नेत, यो गुठहरूले चाहिँ के त भन्दा सङ्गठनलाई आफ्नो मुठीभित्र राखेर यदि अमिनको शैलीमा जाने सङ्गठन अगाडि लानुपर्छ भन्ने हिसाब किताब यिनीहरूको परिपाटी रहेछ। तर न्यु रोडमा जे काम भइराखेको छ त्यो सडक विभागको अन्तर्गत पर्दैन थियो? जस्तो बालेनले कहिले सडक विभागको अगाडि गएर लगेर एक ट्रक फोहोर थुपार दिएछ, कहिले के गरेका छन्, उनले नियम नमान्ने, उनी अराजक भए भनेर त सङ्घीय सरकारले भनिरहेछ। त यस्तो अराजक उनले के भनेका छन् भन्दा तपाईँहरूले काम गर्छु भनेर तपाईँको के त भने जसरी तपाईँको करिडोर निर्माण गर्ने भनेर खाली गर्न लगाइयो, करिडोरमा जाने मतलब मान्छेलाई मुद्दा हाल्न ठेकेदारलाई ठेका दियो, अनि मान्छेलाई नागरिकलाई मुद्दा हाल्न लायो, अनि मुद्दा हालिया छ है भनेर भन्यो, अनि त्यहाँबाट त्यस पछाडि पैसा थप्यो खायो, त्यसमा कमिसन खायो। खालि यसरी चाहिँ मतलब यो मुलुकको दोहन गर्ने काम गर्नुभन्दा दोहन बढी गर्ने परिपाटी भएको हुँदा आज 2500 वर्षदेखि तपाईँको के त भन्दा यसरी नै चाहिँ मतलब तपाईँको होइन, बालेन शाहले सङ्घीय सरकारको नीति नियम कानुन मान्नुपर्छ कि पर्दैन? पर्छ, किन पर्दैन? बालेन शाहले सडक विभागको अगाडि फोहोर थुपार्ने अनि सडक विभागले काम गर्नुपर्छ, पर्दैन त भने धुलो खुवाउनु नागरिकलाई जाने मलाई त्यसरी उकासेर मुद्दा हाल्न लाएर जाने मलाई तपाईँको धुलो खुवाउनु, समयमा काम नगर्नु, ठेक्का जाने मलाई के त भन्दा लगाएको कुरा कारण नगर्नु, अनि त्यस पछाडि नागरिकलाई धुलो खुवाउनु, अनि त्यस पछाडि न्यु खोज्न मिल्छ त? त्यो सो प्रश्न छ नि त। बालेन शाहले जुन काम गरे, तपाईँहरू नीतिगत भ्रष्टाचार गर्नमा मात्रै तयार हुनुहुन्छ, भ्रष्टाचारमा मात्रै तपाईँहरू लिप्त हुनुहुन्छ भनेर बालेन शाहले त किटानी भनेको छ नि त। कुरो तथ्य पनि त्यही हो। किन भन्दाखेरि नागरिकलाई जाने धुलो खुवाउनेले एक दिन धुलो खानु कुन अपराध हो त? यसरी नै जाने मलाई बालेन ठिक छन्, ओली गलत छन्, यथार्थमा बालेन ठिक छन्, बालेनले जो काम गरेका छन् सही गरेका छन्। अब जेनेरेसन भनेको नयाँ जेनेरेसनले, अब यो जेनेरेसनले त कामै दिएन, यो जुन जाने मलाई खड्ग ओली तहको जेनेरेसन, अब त बुढोपाको जेनेरेसन जुन छ, शेरबहादुर खड्ग ओली माधव नेपाल प्रचण्ड, यो जाने जेनेरेसनबाट नेपाल बन्दैन। नेपाल बन्छ भने यस्तै बालेन शाह नयाँ जाने जेनेरेसनबाट मात्रै बन्छ, जो सोच र नयाँ जेनेरेसनबाट बन्छ भनेर रवि लामिछानेलाई जनताले जितेर पठाएका होइनन्, रवि लामिछाने 21 सिट जितेर आएका होइनन्, झन्डै 11-12 लाख मत जनताले दिएका होइनन्, तर आज उनी पहिलोपटक गृहमन्त्री हुँदा उनको नागरिकतामा अनागरिक भए नागरिकताको विषयमा, दोस्रोपटक गृहमन्त्री हुँदा सहकारीको विषयमा छानबिन समिति नै बन्नु पऱ्यो उनको कारणले, के हुँदो रहेछ? यस्तो यो के त भन्दा सबै मान्छेलाई एउटै तुलामा हाल्न मिल्दैन, मा व्यक्तिको आफ्नो आफ्नो स्वार्थ र व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ। अब बालेन शाह यो यसरी हेर्दा हामी के देख्छौँ भने बालेन शाहको जुन स्पष्ट छ धारणा, त्यो उसको उनको धारणामा तपाईँको उनको ओजनमा पुग्ने अरू नेतृत्ववर्ग युवा शक्ति हामीले देखेनौँ क्या अहिले नेपालमा जाने मलाई पाइएन। जस्तो के त भन्दा हर्क साम्पाङ
तपाईँको पश्चिमका चाहिँ नि गोपाल हमाल र बालन शाहलाई हेर्दा आउँछ कि बालन शाह यति उचाइमा छन् तर उनीहरू धेरै तल छन्. उनी चाहिँ मतलब के त भने वैचारिक रूपमा धेरै उज्यालो भएका व्यक्ति बालन शाह देखिए. किनभने उनका हरेक एक्टिभिटीलाई हामीले नजिकबाट हेर्दा के देखिन्छ भन्दा यो देशलाई बनाउने, भ्रष्टाचारलाई निरुत्साहित गर्ने, विकासका कार्यक्रम दिने, नागरिकलाई जाने मतलब नागरिकको इज्जत गर्ने, तपाईँको के न्याय प्रशासन न्याय सुशासन दिने, तपाईँको के त भन्दाखेरि जस्तो उनले चाहिँ आफ्नो एरियामा आफ्नो जाने कान्ति काठमाडौँ महानगरपालिकाभित्र स्कुल विद्यालयहरूलाई पनि तपाईँको अङ्ग्रेजी नामबाट राखिनु हुँदैन, नेपाली नामाङ्कन गरेर आउनुहोस् भन्ने हिसाब किताबको निर्देशन दिएका छन्. यसको अर्थ के त भन्दाखेरि नेपालीले नेपालीत्व कमसेकम नछोडोस्, अपनत्व राखोस् भन्ने उनको धारणा. हरेक क्रियाकलाप यसरी हेर्दा हामीले के देख्छौँ भन्दा बालन शाहको उचाइ धेरै माथि र उनले शैक्षिक क्षेत्रदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर धार्मिक क्षेत्र, जस्तो तपाईँको अस्ति बुद्ध जयन्तीको अघिल्लो दिन कसैले नसोचेको काम उनीले जाने मतलब के त भने सबै बौद्ध स्तूपाहरू सबै पखाल्ने इत्यादि गर्ने काम गर्न लगाएर त्यसलाई चाहिँ परिवेश आउँदाखेरि पनि हेर्न रमाइलो अर्थात् काठमाडौँ यो है भन्ने एउटा नमुना सहरको रूपमा विकसित गराउन आफ्ना जति कर्मचारी छन् सबै खटाए, स्वयम्भूलाई त्यस्तै टल्काए, अरू अरू जाने मतलब स्तूपाहरू छन् त्यसरी नै टल्काए. यसले के देखाउँछ भन्दा संस्कृतिले हराभरा भएको काठमाडौँलाई एउटा जाने ज्योतिको रूपमा विकसित गराउने उनको सोच. तर बालन शाहमाथि आरोप छ नि, यिनले खालि भत्काउने काम मात्रै गरे, जनतालाई दुःख दिने काम मात्रै गरे, साना व्यवसाय गर्ने मकै पोलेर खाने फुटपाथी व्यापारीहरूलाई उठीवास गराए, सबका भवन भत्काउने काम गरे, बनाउने चाहिँ केही गरेनन् भनेर आरोप लगाइरहेको छ. होइन यस्तो नि, उनले गएर कसैको नम्बरीमा बनेको घर भत्काउनु गएका छैनन्. के त भन्दा गुठीको जग्गा थिचोमिचो गरेको हिजो राजनीतिक कारणले गर्दा तपाईँको के त भन्दाखेरि सार्वजनिक जग्गामाथि घर बनाएको, तपाईँको ओइलानी प्रति जग्गामाथि तपाईँको के त भने हस्तक्षेप गरेको, तपाईँको के त भन्दाखेरि गुठीका जग्गाहरू अपचलन गरेको, यी जग्गाहरूलाई हेरेर नै उनले भत्काएका छन्. त्यहाँ त जाने नागरिकहरूले पनि त सचेत भएर गुठीको जग्गा गुठीलाई छोड्नुपर्छ, सार्वजनिक जग्गा राज्यको त्यो सबैको हो, 3 करोड नेपालीको साझा सम्पत्ति हो, त्यो कुरो बुझ्नुपर्छ. एउटा व्यक्तिले मकै पोलेर खाने, अरू व्यक्ति चाहिँ हेरेको हेऱ्यो भने पैसा दिएर किन्ने, त्यो त मिलेन नि त. त्यो सार्वजनिक जग्गामा बसेर उसको आफ्नो निजी जग्गामा बसोस् के त, तर फुटपाथमा गरी खाने, आज अहिले बिहान व्यापार गरेर भरे बेलुका खाने, भरे बेलुका गरेर भोलि बिहान खाने, तिनीहरूको पेटमा लात हानिएन? होइन होइन, फुटपाथ भनेको के हो? फुटपाथमा काम गर्ने ठाउँ भनेको अलग्ग हुन्छ, जहाँ चोक छ त्यहीँ गएर फुटपाथले चाहिँ मतलब तपाईँको व्यापार गर्न मिल्दैन नि त. व्यापार गर्ने पनि ठाउँ र शैली हुन्छ नि त. अब यहाँ के त भन्दाखेरि पैसा कमाउनु भन्दैमा तपाईँको के त भन्दा चोकमा जहाँ छ जाने मतलब जनघनत्व भएको ठाउँ त्यहाँ गएर मकै पल्न त मिलेन नि, किन मान्छे हिँड्नुपर्छ. बालनको कमी कमजोरी केही छैन? बालन होइन, मान्छेमा कमी कमजोरी छैन भन्न सकिँदैन मान्छेमा. तर यति धेरै देवत्वकरण गर्नुभयो कि तपाईँले, कुनै कमी कमजोरी छैन भन्ने? होइन होइन, त्यसरी मैले भन्न खोजेको होइन. के त भन्दा नेतृत्व वर्गमा हुनुपर्ने जुन एउटा क्षमता छ र जसले चाहिँ मलाई के त भन्दा नयाँ युगलाई हाँकेर हिँड्ने एउटा क्षमता छ, त्यो क्षमता बालनमा भएको मैले पाएँ. तर आज न्यु रोड अस्तव्यस्त भएको छ, रणमैदान जस्तो भएको छ. एकातिर सडक विभागका कर्मचारी, अर्कोतिर बालनको नगर महानगरपालिकाका प्रहरीहरू, अर्कोतिर त्यहाँका स्थानीयवासीहरू, दुई धारमा विभाजित भएर रणमैदान भइसक्यो न्यु रोड. न्यु रोडलाई रणभूमि बनाउने भने त खड्गप्रसाद ओली हो नि त, यो त बालन शाह होइन नि. किन भन्दाखेरि कान्तिपुर अर्थात् काठमाडौँ महानगरलाई जाने मतलब कुरूप नगरलाई मान्छे हिँड्न नपाउने, फुटपाथलाई जाने मतलब तपाईँको ब्रेक गर्न पाइन्छ, नागरिक आज जाने मतलब तपाईँको विश्वबाट मान्छे आउँछन् काठमाडौँको सम्पदा हेर्नको लागि, अब मान्छेले हिँड्नै पाउँदैन, उनीहरू सबै गाडी लिएर. अहिलेसम्म हिँड्ने बाटो थिएन र भने न्यु रोडमा मान्छे ठोकपात थिएन र मान्छे ठोकिएर तपाईँको उसको चाहिँ हैजा आफूमा सर्ने यस्तो परिपाटी थियो नि त, एकदम भिड. गाडी पनि त चलाउनु पर्ला नि, गाडीको बाटो साँगुरो बनाउँदाखेरि फेरि जाम होला. होइन, गाडी त हिँडाउनै हुँदैन नि त, अब त्यो न्यु रोडको एरियालाई त गाडी निषेध क्षेत्र भनेर त अनि भनिसक्यो त. त्यहाँका स्थानीय बासिन्दाले हाम्रो परम्परादेखि हुँदै आएको, चल्दै आएको, गर्दै आएको कुरामा हस्तक्षेप गर्ने बालन शाह को हो भनेर आवाज त आइसक्यो त. होइन, आवाज त जस्तो पनि आउँछ, बुझ्नुभयो भने के पक्ष भएपछि विपक्षको आवाज आउँछ आउँछ. ताली त्यसै ताली बज्नु आवाज भनेको दुईवटा हात ठोक्दा आउने हो. यो के त भन्दा खड्गप्रसाद ओली प्रतिकार गर्ने, बालन शाह तपाईँको
भइरहेको चाहिँ अवस्थालाई चाहिँ के त विकसित रूप दिने, यो यसैले गर्दा आएको एउटा चाहिँ मलाई के त नि द्वन्द्व हो। यो द्वन्द्व चाहिँ तपाईँको नेकपा एमालेको अध्यक्ष र बालन शाह बिचको द्वन्द्व हो भनेर किटानिसाद भनिँदा हुन्छ। किन भन्दा हिजो उनकै जाने निकटतम सूर्य थापालाई उनको विरुद्धमा बोल्न उनीहरूले लगाएर उनले चाहिँ तितो ओकाले, आज गए के त पनि युवा सङ्घ उत्र भनेर चाहिँ हिजो आह्वान गरे, अनि आज गएर चाहिँ मलाई के रघुवीर महाशेठलाई त्यो गर्दै तुरुन्त भनेर इसारा गरे। यसको अर्थ के त भन्दा खड्गप्रसाद ओली काठमाडौँ महानगरलाई कुरूप बनाउन खोज्छन्, कुरूप बनाउन गइरहेका छन् र इदी अमिनको शैलीमा उनी उत्रिएका छन् भन्ने भनेर ठोकुवा भनिँदा हुन्छ। भने बालेनले चाहिँ महानगरको मेयर हुँदैमा जे पनि गर्न छुट्छ, जे होइन उसले जे गर्न, सङ्घीय सरकारसँग मिलेर गर्नु पर्दैन भने सङ्घीय सरकारसँग मिलेर भन्दा उसले गरेका एक्स्ट्रा किन गरिसियो भनेर उनलाई पत्र लेखेर छलफलमा राखेर त्यो यो गर्न पाउँदैनस् भनेर भन्नुपर्ने। बालन शाह राजा हुन् भनेर प्रश्न उठ्न थाल्यो क्या? होइन, बालन शाह राजा कि खड्गप्रसाद ओली राजा, तपाईँ जहीँ हस्तक्षेप गर्न मिल्छ भने गिरबन्धु गयो उहाँ चाहिँ अपचलन गर्न लायो, जनताका पैसा गरौँ, सहकारीको चाहिँ अपचलन गरौँ, तपाईँको ओम्नीको पैसा अपचलन गरौँ, तपाईँको के त भन्दाखेरि न्यारो बडी साराको अपचलन व्हाइट बडी यिनीहरूको अपचलन गरौँ, अनि जहीँ अपचलन गर्ने इदी अमिन हुन् कि यो देश उनको ठेक्का हो, नभए उनले त विचार दिएर कुन यो मुलुकलाई कहाँ पुर्याए? उनको विचार खोइ काल मार्क्सको कुरा गरेर मात्रै हुन्छ, कार्यशैली आउनुपर्छ पर्दैन। मार्क्सले यसै भनिएको थिए मुलुक लुट्नु अर्थात् चाहिँ नागरिकलाई चाहिँ मतलब के त भन्दाखेरि कजाउनु, कुशासनले चाहिँ नागरिकलाई तहस नहस गर्नु यही भनिएको थिए, समाजवादी रोटी त्यही हो। त्यसैले गर्दा आउँथ्यो के त भन्दाखेरि जहाँ पायो त्यहीँ म चाहिँ मै हुँ सर्वे सर्वा भनेर चाहिँ त्यसरी हस्तक्षेप गर्दै जानु भनेको इदी अमिन स्टाइल हो। यसलाई डेमोक्रेसी भनिँदैन, यसलाई नेतृत्व तहको नेतृत्वमा हुनुपर्ने चाहिँ मलाई पन भनिँदैन। र यो सोझो केन्द्रले गरेको चाहिँ मलाई तपाईँको तिक्रमबाजी हो र यो लडाइँ यो युद्ध मैदान बनाएको हो खड्गप्रसाद नेकपा एमाले हो भन्दा फरक पर्दैन। अब खड्गप्रसाद ओलीलाई तपाईँले यदि दोष दिइरहँदा बालेन शाहले पनि त अराजक खालले प्रस्तुति दिइरहेछन्। उनको स्ट्याटस बिहान बिहानै, उनले प्राय बेलुका स्ट्याटस लेख्थे, आज बिहानै चाहिँ उनले लेखेको स्ट्याटस म तपाईँलाई पढेर सुनाउँछु। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला माननीय केपी ओलीज्यू। झापा गिरीबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरीबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथम्याउनु भएछ। गिरीबन्धु चिया बगानको जग्गामा गर्न खोजेको निधिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ। अब बल्ल देश बन्ने भएछ। आफ्नो कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङरोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला, हामी साथमा छौँ। अनि समयमै गिरीबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको हो, धन्यवाद। योभन्दा लेख्ने ठाउँ छ छैन। एउटा केपी ओली, एउटा भूतपूर्व प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष, जिम्मेवार पार्टीको व्यक्तिलाई बालेन शाहले लेखेको लेख चाहिँ मुटु फुट्ने गरी छैन त? होइन, यस्तो नि त, उहाँले खड्गप्रसाद ओलीले त्यो तहमा जानु हुँदैन थियो नि त। उनीले त्यो तहमा नगएर उनका हाउरे भाउरे उनका चम्चाहरू बहुत छन्, ती चम्चाहरूद्वारा काम गराउँदा भइहाल्थेन। उनले चाहिँ मलाई सोझै जस्तो हिजो वक्तव्य दिन लगाए, हिजो आह्वान गरे चाहिँ युवा सङ्घलाई, अब आज गएर चाहिँ मलाई के त भन्दाखेरि बालेन शाहको विरुद्धमा उनी आफै बोले बोलेर अनि त्यस पछाडि रघुवीर महाशेठलाई लगाए। अनि यो सरकारमा केही दिन अगाडि त बालेन शाहप्रति कटु आलोचना गरेका थिए क्या केपी ओलीले? हो, त्यही त। त्यसो हुँदाखेरि के भने उनी आफै के त भन्दा यो सङ्घर्षको मैदान स्थापित गर्नेमा उनी आफै अग्रसर भएर गए नि त, र बालेनलाई आकर्षित बनाउने केपी ओली केपी ओली नै हुन्। किन भन्दाखेरि उनीको स्ट्याटस हिजोको भनाई र बालेन शाह विरुद्धको तिक्तता र उनका जाने मलाई सूर्य थापालाई भन्न लगाउनु, अनि त्यस पछाडि युवा सङ्घलाई आह्वान गर्नु, अनि त्यस पछाडि चाहिँ मतलब रघुवीर महाशेठ मार्फत अर्थात् यो सरकारमा जसलाई नेतृत्व गर्न एमाले पठाएको थियो त्यसैलाई चाहिँ हराएर अब त्यहाँ जाने काम स्थानीय सरकारको काममाथि हस्तक्षेप गर्नु भनेको उनीले आफै न्यु खोजेको जस्तो देखियो त्यो त। यसको
भारी मूल्य चुकाउनु पर्ने अवस्था केपी ओली छ कि बालेन शाह? केपी ओली अब के त भन्दा हिजो जुन किसिमको राजनेताको रूपमा हुनुहुन्थ्यो, तर अब गएर खड्ग प्रसाद ओलीलाई नेता हुन् भन्ने कुरा म चाहिँ विश्वास लिन्न, किन भन्दा यी उहाँको जुन मतलब के त भने सिद्धान्त त कुनै व्यवहार देखिएन। उहाँले जुन मतलब प्रधानमन्त्री हुँदाखेरि जुन खालको काम गर्नुभयो, दमक आसपासमा लगेर 1,40,00,000,000,000 तपाईँको के त भन्दा गगनचुम्बी एउटा जाने मलाई के त ऊ बनाइदिनु भयो भने चाहिँ फोकटिया, त्यसको केही आश्रोत केही छैन, न जग्गा दलालहरूको चाहिँ मुखबुजो लाउनलाई, आफ्नो भोट ब्याङ्कलाई चाहिँ स्थापित गर्नुको लागि, अब त्यो के त भने दमक क्षेत्रको नागरिकहरूको त्यहाँको चाहिँ मलाई दलालहरूलाई आफ्नो मुठीमा राख्नलाई उनीले चाहिँ के त भन्दा भ्युटावर दमकमा चाहिँ जुन बनाए 1,20,00,000,000,000,000 त्यसको उपाधेय त केही छैन। हेर्नुहोस् त्यस्तै भ्युटारहरू झापामा 3-4 बनाएका छन् भने मुलुकभरि 50-60 चाहिँ भ्युटार उनी प्रधानमन्त्री हुँदाखेरि उनको कार्यकालमा त्यो बन्यो। त्यसको के त प्रतिफल के था सिद्धान्त त उनी के त भन्ने वैचारिक रूपमा टाट पल्टेका व्यक्ति हुन् भन्ने कुरो त उनको कार्यकलापले देखायो। त्यस्तो टाट पल्टे वैचारिक रूपमा टाट पल्टेका मानिसले सूचक कुरा गरेर तपाईँको के त भने मुलुक हाँक्न जिम्मा दिनु भनेको त आफूलाई आँखा चिम्लेर टाउकोमा बजार्नु होइन र। त्यसैले गर्दाखेरि खड्ग प्रसाद ओलीका दुदुक पटक प्रधानमन्त्री हुँदा भएका जुन एक्टिभिटीलाई मूल्याङ्कन गर्दाखेरि यिनी नेतृत्वदायी व्यक्तित्व हुन् भनेर भन्न म चाहिँ सक्दिनँ। यिनी स्वार्थ एउटा गुटपरस्त व्यक्ति हुन् र गुटको मलजल गर्ने जाने मतलब एउटा पात्र हुन्। यिनीमा जाने मुलुक र मुलुकवासीको हितमा यिनीमा गर्ने सोच र यिनीमा त्यो नीति छैन। अब यो गिरिबन्धुकै विषयमा चाहिँ बालेनले उठाएको विषय चाहिँ अर्को आउला र फाइल खोल्ला, तपाईँ हिजो पनि जेल बसेको मान्छे जेल बस्नु पर्ला, यो भन्न खोजे के हो? यो हल्का बालेनले त यस्ता कुरा कहिले सिंहदरबार आगो लगाइदिन्छु भने कहिले के पनि भने, यसलाई हल्का रूपमा लिन सकिन्छ कि योभित्र कुनै अन्तर्य यो गम्भीर कुरा छ? यो गम्भीर कुरा हो किनभने अर्को मान्छे खोज्ने होइन, रवि लामिन छाने अहिले जाने मतलब गृहमन्त्री छन्, पानी मुनिको मान्छे पनि म निकाल्छु भनेर हिजो वक्तव्य दिँदै हिँडेका मान्छे हुन् रवि लामिन छाने, अहिले जाने मतलब गृहमन्त्री हुनुहुन्छ। अब उहाँले यी सबै फाइल निकाल्दा भइगयो नि, तर अर्को शक्ति भनेर कतै बालेन कुनै तरिकाबाट शक्तिमा आउँदैछु भनेर सङ्केत गरे त होइनन्? होइन, भोलि गएर अब मुलुकको राजनीतिलाई अहिले हेर्दा के देखिन्छ भन्दा तरल छ मुलुक, भोलि अर्को तपाईँको पासा पल्टिने अवस्था हुन्छ, विश्वको राजनीतिले पनि धेरै देखाउँछ। भनेपछि अर्को शक्ति आयो भन्दा जाने मलाई यस्तो नीतिगत भ्रष्टाचार गरेका व्यक्तिहरूले त झुन्डाइदिन्छ, किन भन्दाखेरि यस्तो भ्रष्टाचार नीतिगत भ्रष्टाचार गरेर चाहिँ तपाईँको के त भन्दा नागरिकको नागरिकमाथि घाँटी दबाउनु भनेको यो राज्यले सुहाउँदैन। भनेपछि के साँच्चीकै केपी ओलीले चाहिँ यो गिरिबन्धु टी स्टेटमा जसरी बैना फिर्ता हुन्छ भनेर आश्वासन दिएको कुराहरू बालेनले त्यहाँ गरेका छन् नि, यस्तो अगाडि बढेको छ र कुरो? यथार्थ त्यही देखिन्छ, किनभने त्यहाँ स्थानीय मान्छे बिर्तामोडका व्यापारीहरू के भन्छन् भन्दा दीपक मल्होत्रा मेन गिरिबन्धु टी स्टेटको मेन जाने मलाई के त भन्दा लगानीकर्ता दीपक मल्होत्रा तपाईँको एमालेको सबभन्दा खड्ग प्रसाद ओलीको असल व्यापारी, जस्तो अजय सुमार्गी प्रचण्डको जस्तै, मेनबहादुर गुरुङ जस्तै, अब चाहिँ तपाईँको के त भन्दाखेरि दीपक मल्होत्राका पेटी ठेकेदारहरू विष्णु राई, तपाईँको के त भन्दाखेरि राजन थापा, मनोज प्रसाई, टङ्क उप्रेती, यी 4-5 व्यक्ति पेटीवाला जसले चाहिँ त्यहाँ भएको रकम सबै सङ्कलन गर्ने, दीपक मल्होत्रालाई दिने, त्यहाँबाट केपी ओली कहाँ पुग्ने, अनि खड्ग प्रसाद ओली कहाँ आउँदाखेरि तपाईँको के त भने गएको अधिवेशनमा चितवनमा जाने मलाई दीपक मल्होत्राले 15 करोड रुपियाँ दिएर त्यहाँ जाने मलाई त्यो महाधिवेशन रमझम भयो। त्यो त दुर्गा प्रसादले खुलस्त पार्दै खुलस्त दुर्गा प्रसादले त्यो क्लियर गरे, किन भन्दाखेरि पैसा दिँदा म तिचु भने। भनेपछि के त भन्दा खड्ग प्रसाद ओली अब पनि म नेता हुँ, 3 करोड नेपालीको जाने मलाई नेतृत्व गर्न लायक छु भनेर जाने उभिनुको अर्थ के आयो त? उनी त निश्चित गिरोहका मान्छे नै रहेछन्, निश्चित गुठका मान्छे नै रहेछन्, निश्चित गुठका मान्छेले मुलुकको प्रतिनिधित्व गर्न सक्छ। त्यसैले गर्दा यो गुठ परस्त राजनीति गर्ने, गुठलाई जाने मलाई संरक्षण गर्ने र सिद्धान्त त जाने मलाई मुलुक चलाउन नसक्ने कुनै विचार नभएका व्यक्ति खालि मुलुक लुटेर मात्रै खाने, अन्त ओम्नी काण्ड के गरेका उनले,
तपाईँको के त भन्दा एन्सेल काण्ड के गरेका उनले, उनले चाहिँ यति काण्ड के गरेका उनले, उनले गरेका एक्टिभिटीलाई राम्ररी निहाल्दा आउँदै के देखिन्छ भन्दाखेरि यी त गुटका मान्छे अपराधी तत्त्वकोसँग चाहिँ साँठगाँठ गरेर हिँड्ने। तर बालिङको आरोप हेर्नुहोस् त, तपाईँ जेल पर्नु होला भनेर सचेत गराएका छन्। हुन त हिजो पनि जेल बस्या मान्छे हो तपाईँ, अब कता सङ्केत गर्न खोजे हुनु? उनले प्रजातन्त्रका लागि जेल बस्या भने हुन् कि मान्छेको टाउको काटेर जेल बस्या भने हुन्? सङ्केत त गरे नि, हिजो पनि तपाईँ जेल बसेको मान्छे भनेर भने। अनि यो भन्दै भन्दै आउने क्रममा चाहिँ गिरिबन्धुको कुरा पनि त्यहाँ उल्लेख गरे। अब यो हिसाबले हेर्दा के लाग्छ भने, बालेन शाह र दुर्गा प्रसादलाई पक्राउ गराउनका लागि प्रचण्डलाई चाहिँ केपी ओलीले सल्लाह दिँदै आएको, सुझाव दिँदै आएको, रवि लामिछानेलाई आदेश दिएको, आज दुर्गा प्रसाईको स्ट्याटस पनि सार्वजनिक भएको छ, बालनलाई छोएर हेर नि तिम्रो घर घेर्ने, तिम्रो घर घेर्छौ भनेर दुर्गा प्रसाईले चुनौती दिइसके। रवि लामिछानेलाई पक्राउन आदेश दिएका छन्, रवि लामिछानेले अब बालनलाई पक्राउन हिम्मत गर्ने हुन् कि होइनन्? स्वयं दुर्गा प्रसाईलाई पक्रिने आदेश दिएका छन्। हिजो लामै समयदेखि केपी ओलीले दुर्गा प्रसाई पक्राउ गर्न खोजेको त जग जाहेरै छ, अहिले प्रचण्डलाई दबाब दिइरहेछन्। प्रचण्ड सरकारले, रवि लामिछानेले अथवा केपी ओलीले बालनलाई पक्राउ गर्न सक्लान्? हिजो कुनै समयमा बालनलाई पक्राउ गर्नुपर्छ सिंहदरबार जलाउँदा भनेर तयार भएका थिए भनेर अहिले जनमत पार्टीका सिके राउतले यो कुरा छरपष्ट पारिदिइरहेछन् भने के यो सरकार बालनलाई पक्राउ गर्न सक्ने हिम्मतमा छ गर्ला? होइन, केपी ओलीको दबाब, बालन शाहले जाने मलाई लेखेको स्ट्याटसमा तपाईँ हिजो पनि त ज्यान मारेर आउनुभएको जुन स्ट्याटस छ त्यो दुर्गा प्रसाईको शब्दलाई सापट्टि लिएर भनेको, कारण दुर्गा प्रसाईले चाहिँ मलाई सिधै के भने मेरो हजुरबाबु मारेर आएको त कहाँको राजनीति गरेर आएका हो नि, मेरो हजुरबाबु मारे होइन भनेर तपाईँको के त भन्दै बिमलीलाई मारेको घटना तपाईँको चाहिँ उनले उजागर गरेका छन्, त्यसैलाई सापट्टि लिएर उनले लेखेका होला। तर यथार्थमा उनी त्यो हत्याकाण्डमा जेल परेका पनि हुन्, 14 वर्ष जेल बसेका हुन्, उनी आफै सखार छन्। विष्णु प्रसाद बिमली लगायतको गिरोहलाई जाने मलाई विष्णुप्रसाद बिमली र चुनाललाई जाने मलाई के त भने मार्ने क्रममा हामी सहभागी छौँ भनेर त त्यही जेल त्यही ज्यान मुद्दामा परेका हुन् खड्गप्रसाद ओली भने त्यसैलाई सापट्टि लिएका होलान् जो दुर्गा प्रसाईले जाने मलाई भने। अब एकातिर दुर्गा प्रसाईलाई पनि पक्राउ गर्नका लागि दबाब दिइरहेछन् केपी ओलीले, बालेन शाहलाई पनि पक्राउ गर्नका लागि दबाब दिइरहेछन् प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भन्ने सार्वजनिक भइरहेछ, सम्भव छ? होइन, यस्तो नि मान्छे पक्राउनलाई दबाब दिएर तपाईँको के त भने कोठामा राजनीति गरेर अब यो मुलुकमा लोकतन्त्र फस्टाउँ, तर सत्ता त उनीहरूसँग छ नि, सरकार सत्ता भएर तपाईँको मुतको न्यानो के गर्नु? यो सत्ता तपाईँको अहिले अहिलेको तपाईँको के त भन्दा सूचनाको युगमा सत्तामा बसेर केही गर्न सक्दैन। अहिले त के त भने सामाजिक सञ्जाल यस्तो एडभान्स छ, कोठाभित्र भएको चाहिँ मलाई कुराहरू पनि बाहिर निस्किन्छ। यस्तो सामाजिक सञ्जालले चाहिँ घेरिएको बेलामा समयमा आज चाहिँ वासिङटन डिसीमा के भइरहेको छ घटना चाहिँ तुरुन्त थाहा पाइन्छ भने आज यस्तो यस्तो परिपाटी भएको अवस्थामा खड्गप्रसाद ओलीले इसारा गरेर रवि लामिछानेलाई पक्री भनेर पक्रिन लगाएर मलाई लाग्छ यो यसबाट चाहिँ मुतोको न्यानो मात्रै हो जस्तो लाग्छ मलाई। किन भन्दा त्यसले कुनै निकास दिँदैन, मान्छे पक्रिएर त झन् झन् खारिन्छ, विचारले मान्छेलाई कन्ट्रोल ल्याउन सक्नुपर्छ। हिजोसम्म खड्गप्रसाद ओली जुन किसिमले बोल्थे, ओजनिलो बोलाइ थियो भन्ने हामीले ठहराउँथ्यौँ, तर उनको एक्टिभिटीले के देखायो भन्दा उनी बोल्ने एकातिर गर्ने अर्कातिर रहेछ, उनी गुटपरस्त राजनीति गर्दा रहेछन्। अब खड्गप्रसाद ओली जुन हिसाब किताबको हिजो उनको ओजन थियो, आज उनी जाने मलाई फिस्टोको रूपमा परिभाषित भइसकेका छन् र अब गएर त उनी के त भने कहीँ नभेटेर स्थानीय सरकारमाथि जाने मलाई जुन नपुगे, स्थानीय सरकारको स्थानीय हकलाई तपाईँको लात बजार्न पुगे, किनभने स्वायत्त सरकार स्थापना गर्ने भनेर संविधान हुनर नै लेख्ने, हिजो चाहिँ घोषणा पत्र त्यसरी नै गर्ने, अनि अहिले गएर चाहिँ के त भने हस्तक्षेप गर्ने केन्द्रले, त्यो त भएन नि, कि त छलफलमा राखेर यो यसो गरौँ भनेर कि जाने मलाई उनले एउटा केन्द्रले काठमाडौँ महानगरलाई एउटा चाहिँ डाटा दिनुपर्छ। होइन, रवि लामिछाने गृहमन्त्री छन्, केपी ओलीको हातमा सरकारको रिमोट छ, प्रचण्डलाई दबाब दिलान्, रविलाई दबाब दिलान्, बालनलाई पक्राउ गर भनेर कता कता दुर्गा प्रसाईलाई पनि पक्राउ गर्ने एकैपटक भन्ने हल्ला चलिरहेछ। यो प्रचण्ड, केपी ओली र रवि लामिछानेले यो हिम्मत यो आँट गर्लान् कि नगर्लान्? होइन, म तपाईँलाई सिधा भन्छु, यो आँट गऱ्यो भने रवि लामिछाने पनि गृहमन्त्रीमा बस्छन्, तपाईँको उनीलाई पनि गाह्रो हुन्छ र खड्गप्रसाद ओलीलाई पनि कठोर हुन्छ। किन भन्दा भोलि स्थानीय जनताले तपाईँको बालन शाह जसले चाहिँ मलाई आज यो मुलुकमा केही गरेर देखाइरहेका छन्
त्यसको पक्षधरहरूले खड्ग प्रसाद ओलीको घर घेर्न जाँदैन भन्न म सक्छु। दुर्गा प्रसादले लेखिसके त बालनलाई छोएर आएर घर घेरिन्छ तिमीहरूको भनेर उनले उनी घेर्छन्। त्यो किन भन्दाखेरि नागरिक स्वतन्त्र छन्, विचारमाथि कसैले लात बजार्न पाउँदैन। विचार चाहिँ मलाई आज खड्ग प्रसाद ओलीको भन्दा उनको गहकिलो विचार आइसक्यो बालन शाहको, जसले मुलुकको एउटा चाहिँ मलाई संरचनालाई अगाडि बढाउँछ। तर एमालेका नेता कार्यकर्ताले गजेटी भनेर पुरा बालन शाहमाथि आरोप लगाइरहेको छ। होइन, उनीहरू त अब त्यो झोलेहरूले त लाउने भइगयो नि। खड्ग प्रसाद ओलीका आसपासमा कति झोलेर छन् भन्ने कुरा त देखियो नि त। यो जुन जति पनि भ्रष्टाचारको नायिकै नै उनी भएपछि ती झोलेहरूले त लेख्ने भइगयो नि। अब उनले त्यहाँ अर्को एउटा मर्मस्पर्शी कुरा गरेका छन्, तपाईँलाई विकास गर्न मन रहेछ, पिच गर्न मन रहेछ यो काठमाडौँ महानगरपालिकाभित्र, मलाई छोडिदिनुहोस्, तपाईँले रिङ रोड पिच गर्नुहोस्, तथ्य हो, चितवनदेखि बुटौलसम्मको बाटो पिच गर्नुहोस्, तथ्य हो यो कुरो। बालन शाहको कुरा हेर्नुहोस् त कति मर्मस्पर्शी छ। होइन, वास्तवमा बालन शाहको कुरो तथ्य छ नि त, किन भन्दा काठमाडौँ महानगरमा तपाईँ किन यो नाटक गर्नुहुन्छ, दादागिरी देखाउनुहुन्छ म माथि स्वायत्त सरकारमाथि। तपाईँ बुटवल र तपाईँको के त भन्दा नारायणघाट बिचको जुन सडक छ रिङ रोड बनाउनुहोस्, त्यो त बनाउनुहोस्। अर्को चाहिँ मलाई सेकेन्ड रिङ रोडको चाहिँ कुरा छ, त्यो अहिले एक रुपियाँ बजेट हालिएको छैन। सेकेन्ड रिङ रोड बन्छ भने तपाईँले चाहिँ त्यो काम गर्नुहोस्। आज हेर्नुहोस् तपाईँको के त भन्दाखेरि यस्ता यस्ता पर्यटक स्थलहरू छन् नेपालका, हो त्यहाँ पिच गर्नुहोस्। तर तपाईँ यहाँ आएर काठमाडौँ महानगरले जुन सोच राखेर चाहिँ मलाई काठमाडौँलाई एउटा कुरूपलाई एउटा चाहिँ मलाई मूर्त रूप दिन एउटा चाहिँ एउटा विकसित सिटीको रूपमा चाहिँ परिभाषित गर्नलाई नै रूपान्तरण गर्नलाई खोजिरहेको अवस्थामा तपाईँ हामीमाथि हस्तक्षेप गर्न किन आउनुहुन्छ भनेर बालन शाहले यो स्ट्याटस लेख्नु त सही कुरा हुन्छ। भने बालन र दुर्गा एक ठाउँमा आउने सम्भव देखियो, यथार्थ यी दुइटा एक ठाउँमा आयो भने के हुन्छ? यथार्थ हो, किन भन्दा यी प्रष्ट विचार राख्ने मान्छे हुन्। दुर्गा प्रसाईको विचारहरूलाई उच्च मानिन्छ, प्रष्ट विचार राख्छन्। र चाहिँ मलाई तपाईँको दुर्गाले त खुलेर बालनलाई साथ दिए, नदिएर त उपाय नै छैन। किनभने यस्तै मान्छेहरूको अबको युग भनेको यस्तैको हो, खुला रूपमा चाहिँ प्रस्तुतिकरण हुने र नागरिकलाई चाहिँ दमन नगर्ने र के त भन्दा राज्य दोहन नगर्ने, राज्य भ्रष्टाचारलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने, यस्तै मान्छेको चाहिँ अबको युग हो। यी त्यही भ्रष्टाचारले गनाएका डुङडुङ ती गनाएका यी पाखे यी जाने मतलब के त भन्दा खातेहरू, यिनीहरूबाट त यो मुलुक चल्दै चल्दैन नि त। यिनीहरूको पछि लाग्नु भनेको त त्यो त अभिशापै हो नि त अहिलेको यो मुलुकमा। आज युवाहरू नेपालमा युवाहरू किन बसेनन् त, यिनीहरूकै कारणले बसेनन् त। यिनीहरूले तपाईँको सिद्धान्त त व्यवहार गरेको भए, यिनीहरूले मुलुकमा रोजगारको स्थापना गरेको भए मान्छे घर छोडेर बाहिर जान्छ? यिनीहरूले जाने मतलब के त भन्दाखेरि कल कारखाना नबेचेको भए, यिनीहरूले भ्रष्टाचार नगरेको भए नेपालीहरूले भविष्य हेर्न विदेश ताक्नुपर्छ? आज युवा युवतीहरू विदेशमा गएर चाहिँ बिहाल भएर बस्नुपर्ने स्थिति छ। उनीहरूले रेमिनेन्ट पटाएर यिनीहरू डकाएर बसिरहेका छन्। मुलुकमा विकास गर्ने कुरो केही छैन, न्याय सुशासन दिनुपर्ने कुरा केही छैन। अब त किन के त भन्दाखेरि 11 खरब बेरुजु मलेपले हिजो अस्ति निकाल्यो, यो सबै पैसा त यिनीहरूले खाएका रहेछन् नि त। अब भनेपछि हेर्नुहोस् त तपाईँको काण्डैकाण्डमाथि बसेका खड्ग प्रसाद ओलीले बालन शाहलाई चाहिँ मलाई किन अम्लो ठान्यो भने के को नाटक देखाएको यिनले? यिनले आफ्नो ऐना हेरौँ न, यिनले हिजो चाहिँ मलाई तपाईँको यति काण्डमा के गरे? राजा महेन्द्रको चाहिँ राजा वीरेन्द्रको चाहिँ सम्पत्ति यतिमा हालेर त्यो पैसा के गरे? तपाईँको के त भन्दाखेरि सुनको जलरी हाल्ने भने पशुपति भनेर ती जाने मलाई तपाईँको 108 किलो सुनमा चाहिँ 8 किलो सुन हराएको कुरा चाहिँ त्यहीँबाट आयो भनेपछि यस्तो द्रव्य पिचास नेतृत्वबाट के आशा गर्ने? यिनीसँग विचारै छैन, यी लुट्ने मात्रै हो। भनेपछि बालन शाहले बिहानै के एउटा स्ट्याटस लेखेको थिए, केपी ओली प्रचण्ड र शेरबहादुर एक ठाउँमा भलटारमा भेटघाट भइहाल्यो हो त्यही हो। अब सहकारी काण्डले अथवा सत्ताबाट हट्नु परेपछि, गठबन्धन टुटेपछि शेरबहादुरले सायद यिनीहरूसँग भेट गरेका थिएनन् र यिनीहरू बिचमा पानी बाराबार जस्तो थियो आक्रोश थियो, तिनैजना एकैपटक भेटेका थिएनन्। जब बालन शाहले एक स्ट्याटस लेखे, तिनजना एकै ठाउँ आकस्मिक रूपमा भेट हुन पुगे, के हो यो? होइन, यो के हो भन्दा बालन शाहको स्ट्याटस कति दोहोरो रहेछ। बालन शाह निष्पक्ष प्रष्ट छन्, उनीले सिधै भनेका छन् मलाई नेतृत्वको कुनै लोप पनि छैन, म विकास गर्न आएको मान्छे हुँ, मलाई विकास गर्न देऊ, मलाई अवरोध नगर, म जाने मलाई के त भन्ने काहीँ भ्रष्टाचार गर्दिनँ। किन भन्दाखेरि म 2-3 लाख रुपियाँ मन्थली कमाउने मान्छे, मलाई जाने भ्रष्टाचार गरेर खानु छैन। त्यसो हुँदाखेरि मलाई काम गर्न देऊ भनेर बालन शाह भनी भनी एक्सर्साइज काम गरिरहेका छन् काठमाडौँ महानगरमा। अब यी भ्रष्टहरू, यी पातकीहरू, यी जाने मतलब के त भने अनुहारभरि तपाईँको भ्रष्ट पोतिएका यी जाने मतलब पथभ्रष्ट
तपाईँको के तपाईँ षड्यन्त्र बसेर अब षड्यन्त्र गरेर अब कसरी हुन्छ षड्यन्त्रका तानाबाना बनाउन खोज्दैछन् किनभने अब भ्रष्टाचार त एक एक गरेर अब जन निस्किने भयो नि त एउटा बालनले पुरै देश हल्लाइदिइसके प्रष्ट सत्य भनेको सत्य हुन्छ सत्यलाई जाने मलाई छोयो भने तपाईँको असत्य त्यसै पनि ओझेलमा पर्छ बिहान जसरी जाने सूर्यको किरण आउने बित्तिकै जुनको किरण हराउँछ नि त्यस्तै हो सत्य भनेको त्यस्तो चिज हो सत्यले तपाईँको असत्यलाई ताक्छ त्यही भएर यिनीहरू एक ठाउँमा आएको वास्तवमा कुनै अर्थ छ अब केही अर्थै छैन यी त के त भन्दाखेरि यी पथ भ्रष्ट यी जाने मलाई कुलङ्गार पतित पाखण्डीहरू जाने एक ठाउँमा आएर के हुन्छ यिनीहरूले नरसंहार पनि गरे यिनीहरूले मुलुकको शोषण पनि गरे यिनीहरू कुशासन पनि दिए यिनीहरूले जाने मुलुक लुटेर पनि खाए मुलुकको जाने मलाई के त गुठी पनि खाए यिनीहरूले पशुपतिको ऊ पनि खाए तपाईँको के त भने जलारी बनाएर पनि खाए हरेक खानुपर्ने कुरा केही बाँकी नराखी खाए गिरी बन्धुको पैसा पनि खाए तपाईँको के त भन्दा राजा महेन्द्रको जाने मलाई तपाईँको ऊ पनि खाए बा आफै राजा वीरेन्द्रको जाने मलाई तपाईँको के त भने सम्पत्ति पनि खाए यिनीहरूले खाने कुरा केही नराखे अनि यस्तो नेतृत्वबाट हामीले के आशा गर्ने अर्थात् युवाले के आशा गर्ने त्यसै जाने मलाई तपाईँ एयरपोर्टमा खचाखच हुन्छ अनि कसरी तपाईँ हटाउनुहुन्छ त यिनीहरूलाई सत्ताबाट हेर्नुहोस् त होइन होइन अब जनताले बुझ्दै गए अब हेर्नुहोस् यिनीहरूको पक्षमा त अब किरो पनि हुँदैन झिगो पनि हुँदैन अब यिनीहरू मर्दा मलामी पनि हुँदैन यो त सब तपाईँहरूको भन्ने कुरा होइन नि तपाईँहरूको अभियान कहाँ छ त खै दुर्गा प्रसाई कहाँ छन् राजाले हुने अभियान कहाँ पुग्यो राजा कहाँ इन्डोनेसियातिर सिङ्गापुरतिर भन्ने सुनिन्छ खोइ त अनि गाली गरेर धारे हात लाएर मात्रै हुन्छ त सत्तामा त यिनै छन् जनतालाई दिए पनि नदिए पनि यिनै हुन् जनताका षड्यन्त्रबाट सत्तामा बस्नु आफ्नो ठाउँमा छ तर सत्यलाई छोपेर कति छोप्नुहुन्छ षड्यन्त्र गरेर कति षड्यन्त्र गर्नुहुन्छ तपाईँ प्रचण्डले षड्यन्त्र कति गर्नुहुन्छ तपाईँ खड्गप्रसादले षड्यन्त्र कति गर्नुहुन्छ तपाईँ शेरबहादुरजी तपाईँले षड्यन्त्र कति गर्नुहुन्छ तपाईँको षड्यन्त्र अब थामिनेवाला र रोकिनेवाला छैन किन जनताले थाहा तपाईँहरूको नाङ्गो पनि तपाईँहरूले त नाङ्गो देखिसके तपाईँहरू वस्त्र लाएर हामी जाने मतलब ए भला दिउँ भनेर त भन्नुहुन्छ होला तर तपाईँका व्यवहारले के देखियो भन्दा तपाईँहरू नाङ्गो नाङ्गा बाबा जस्तो रूपमा परिभाषित हुनुभयो तपाईँहरूले सुशासन दिनु भएन तपाईँहरूले विकास दिनु भएन तपाईँहरूले युवा युवतीलाई रोजगार दिनु भएन तपाईँले कुनै पनि सिस्टम स्थापित गर्न सक्नु भएन डेमोक्रेसी भनेर आफ्नो जाने मतलब उही डोमोक्वासी भनेर जाने भनिन्छ काठमाडौँ भ्यालीभित्र डोमोक्वासी बनाउनु हो आफ्नो परिवारभित्रलाई जाने रमाउने मात्र वातावरण बनाउनु हो समानुपातिक भनेको अर्थ छ अरे के त्यस्तै अर्थ लगाएर चाहिँ तपाईँले काम गर्नुभयो त्यसैले गर्दाखेरि के त भन्दा तपाईँहरू अब कोठामा बसेर जति षड्यन्त्र गर्नुहुन्छ आफै पतन हुनुहुन्छ नागरिकहरूले नेपाली जनताहरूले सब बुझिसके देशी विदेशीहरूले पनि बुझिसके तपाईँहरूको हैसियत सबै नापिसके तपाईँहरू वास्तवमा कोहीद्वारा सञ्चालित कसैका खेताला यो मुलुक लुटी खाने लुटेरा म परिभाषित हुनुभयो र भोलि तपाईँहरूले यो मुलुकमा तपाईँको चिहान पनि पाउनु हुने छैन किन भन्दा अब यो मुलुकमा नेपाली जनतालाई तपाईँको करमाथि करमाथि कर गरेर सारा कुरा गरेर थप थोपारेर अब छाला काट्न मात्रै बाँकी राखेको छ तपाईँहरूले नेपाली जनताको र छाला काटेर बेच्न मात्रै बाँकी छ त्यति तपाईँहरू चाहिँ निच प्रवृत्तिबाट तपाईँहरूले व्यवहार गर्नुभयो र शासन चलाउनुभयो तपाईँहरूको शासनदेखि नेपाली नागरिक अवाक भइसकेका छन् तपाईँहरू वास्तवमा नागरिक हुन चाहनुहुन्छ अर्थात् सचेत हुन चाहनुहुन्छ भोलि मरिन्छ भन्ने कुरो तपाईँहरूलाई हेर्का छ भने तपाईँहरू विश्राम लिनुहोस् र राम्रो युवाहरूलाई नेतृत्वदायी भूमिकामा पठाउनुहोस् तपाईँहरूबाट अब यो देश चल्दैन किनभने तपाईँहरूको एक्टिभिटीले यो मुलुक जाने मतलब मुलुक नर्क कुण्डमा परिभाषित तपाईँले यति प्रश्न उठाएर त विकल्प पनि त दिनु पऱ्यो नि सर ए बाबा युवा शक्तिलाई छानेर चोइस गरेर छन् नि किन छैनन् बाबा कस्तो कुरा गरे विकल्प तर यिनीहरू त के भने षड्यन्त्र गर्दै अनि दलगत भन्छन् पार्टीगत भन्छन् पार्टी हुई भन्छन् न्यायालय पनि उनीहरूकै जाने चम्चालाई जाने भराएको छ अख्तियार पनि उनीहरूकै चम्चालाई भराएको छ अब तपाईँको के त भन्दा तिन तहको कानुन चलाएका छन् अब मान्छे पक्राउ पर्छ अपराधी उसमा जस्तो कैलाश सिरोहिया पक्राउ पऱ्यो अब कैलाश सिरोहियालाई दुई दिन पनि राखेन तपाईँको के त भन्दा अनुसन्धान हस्पिटलमा राख्यो अब त्यस्तै अरू अरू नेतालाई जाने पक्राउ पारे हिजो अस्ति त्यसरी नै जाने हस्पिटलमा राख्यो भनेपछि तह तहको जाने मतलब इन्साफ गराइन्छ यसरी पनि यो मुलुकमा सुशासन हुन्छ यसरी न्याय हुन्छ त्यसैले गर्दा के देखिन्छ भन्नुहुन्छ भन्दा यी पुराना शक्तिहरू यिनीहरूले विश्राम गर्नु यो मुलुकमा यिनीहरूबाट अब निकास छैन मुलुकलाई तहस नहस बनाउने नि भाइ र
असलमा मुलुकको धर्म संस्कृति सभ्यता सबै पतन बनाएर मुलुकको अर्थतन्त्रलाई दोहन गरेर अब 11 खरब बेरुजु खोइ त त्यो पैसा कहाँ हाले सबै त यिनीहरूले लुटी खाएको अवस्था छ माने त्यसैले गर्दा के त भन्दाखेरि म के देख्छु भन्दा यिनीहरूले विश्राम लिनु नयाँ शक्तिलाई चाहिँ मैले तत् गराउनु यो अवस्थामा चाहिँ यो नगरे अब यो मुलुकको निकास छैन अब यो त तपाईँले विकल्पको कुरा गर्नुभयो अब संसद केही समयदेखि अवरुद्ध बन्धक जस्तै थियो प्रतिपक्षले समिति बनाउन खोज्ने सत्तापक्षले समिति बनाउन नमान्ने प्रतिपक्षले नाम जोड्नुपर्छ भन्ने सत्तापक्षले आत्महत्या गरे पनि समिति बन्दैन भन्ने एउटा समिति बन्यो अब के साँच्चैकै सहकारी पीडितले न्याय पाउलान् गृहमन्त्री रवि लामी छानेमाथि प्रश्न उठ्या छ उनी दोषी अथवा निर्दोषी ठहरिएलान् के होलान् के लाग्छ समिति बन्यो अब के टन्टै साफ भयो होइन यो के भने यो काले काले मिलेर खाउँ भाले हो यो सहकारीको सहकारी पीडित न्याय योजना संसदीय छानबिन समितिबाट न्याय पाउँदै किन भन्दा सर्वशक्तिमान आयोग गठन गर्नुपर्छ जसले तपाईँको के त भन्दा निर्णय गरेको कुरा लागू हुने गरी जेल हाल्ने उसको सर्वसहित जन्म कैद गर्ने सर्वशक्तिमान आयोग शक्तिशाली आयोग गठन गरेर छानबिन समिति गठन गरेको भए निश्चित रूपमा सहकारीको एउटा निकास निस्किन्थ्यो तर यो संसदीय सुनवाई आयोग भनेको के हो भन्दा तपाईँको संसदभित्र तपाईँको पनि कार्यकर्ता छन् उनीहरूले आएर जाने हजुर मलाई बताइदिनु पऱ्यो भन्छन् अर्को जाने समूहको पनि कार्यकर्ता छन् त्यसले त्यसै भन्छन् र अब मिनर दामासाहीमा ती मिल्छ र एउटा प्रतिवेदन तयार गरिदिन्छन् निकालिदिन्छन् त्यो कार्यान्वयन गर्ने कोही हुँदैन त्यो केही न केही यो के भने आँखामा छारो हाल्ने झारा टार्ने काम मात्रै हो अनि सहकारी पीडितहरूले कसरी न्याय पाउँछ सहकारी पीडितका पैसा त यिनीहरूले त तपाईँको खान खोजे नि त कार्यकर्ता यिनीहरूकै रहेछन् एमालेका 70% रहेछन् काङ्ग्रेसका जाने मैले तपाईँको 25% रहेछन् माओवादीका 5% रहेछन् अब यिनीहरूकै मान्छे रहेछन् नि त यो यिनीहरूको त चाहिँ मैले कार्यकर्ताले प्रेसर गरेँ नि त प्रेसर गरेपछि संसदीय समितिमा यिनीहरू गए नभए शक्तिशाली आयोग गठन गरेर नागरिकको अपचलन भएको धन फिर्ता दिनु पर्दैन त्यो काम गर्न यिनीहरू चुके त यिनीहरू चुक्नुको अर्थ के त भन्दा यिनीहरूका कार्यकर्ताले यिनीहरूलाई यो काम गर्नै दिएनन् नि र संसदीय समितिमा लगेर झारा टार्ने काम भइरहेको छ अहिले यसबाट केही हुनेवाला छैन अब निकास के हो त निकास सहकारी पीडितलाई तपाईँको न्याय दिने अर्थात् उनीहरूका रकमहरू हेर्नुहोस् त नाटक गरेको 10 लाखसम्म जाने मतलब 5 लाखसम्म पैसा राज्यले फिर्ता गर्ने अरे अर्थमन्त्रीले भनेको हिजो अस्ति प्रशमान पुलले ल सबै सहकारीका 5 लाखको दरले फिर्ता लिउँ त सक्छ त्यसरी झारा टार्ने काम गर्ने पैसा खान्छ रामेले श्यामेलाई पैसा माग्दा हुन्छ एउटा सहकारी उनको एउटा चाहिँ खेतालाले सहकारी चलाएको छ त्यसले खाएर चाहिँ मतलब मलेसिया र दुबईमा पुगेको छ अब यहाँ चाहिँ सरकारले पैसा तिरेर साथ दियो अब त्यो जीविराईको त प्रसङ्गै हराइसक्यो कसले पक्राउ गर्ने त्यो अब हेर्नु रविले पानी मुनि गए पनि माटो मुनि गए पनि जमिन मुनि भए पनि आकाशमा भए पनि जहाँ भए पनि ल्याउँछु भनेर हुङ्कार गर्छ सबै नाटक रहेछ यिनीहरू के त उसले खायो भनेर यी जाने मलाई खाएको आरिसबाट कोही अमेरिकाबाट हाम फाल्ने मान्छे रहेछन् कोही जाने मलाई के त भन्दा उसले बढी खायो भने अहिले सदनमा कुरो त्यही मात्रै त छ नि हेर्नुहोस् त सदनमा अरू कुरो छ विकासको कुरो छैन यहाँ जाने सुसंस्कृतिको कुरा छैन भाषा साहित्यको कुरा छैन तपाईँको के त भन्दा युवा युवतीको कुरो छैन रोजगारको कुरो छैन उद्योग होइन यति खायो त्यसले यति खायो तँ सहकारीमा जान तेरो नाम नभएछ भने हुँदैन सदन त्यस्तो हुन्छ त्यो भनेको त सदन भएन नि त त्यो त मछली व्यापार हो नि त मछली हटी भयो नि त त्यो त नागरिकका कुरा नागरिकको कुराहरू राखिने ठाउँ पो त सदन त तर नागरिकता त कुरै छैन नि अब के गर्नु त यो पार कसरी पाउने त होइन यी त यी अपराधीहरूलाई त तपाईँको झुन्ना र यिनीहरूलाई त तपाईँको एउटा जङ्गल यो त भन्ने कुरा हो कि होइन कसले गरिदिएला बिरालोको घाँटीमा घन्टी कसले बाँध्ला होइन यो घन्टी बाँध्ने दिन आउँछ उमेश जी किन भन्दाखेरि यो अक अवाक भएर जाने घाँटीसम्म आएपछि नि मान्छे एकदम टिक्तता यिनीहरूलाई हेर्दै बिहान हेरेर टिभीमा यसो हेर्दै अपगति परिन्छ भन्ने जस्तो अवस्था आयो अब बजेट ल्याएका छन् जनतालाई छुने बजेट छ कि छैन प्रधानमन्त्री छोरी कार्यक्रम प्रधानमन्त्रीको दिवंगत पत्नीको नाममा कलेज स्थापना छ स्थापना केपीएलले बजेट ठिक छैन भन्छन् फेरि त्यहाँ गएर व्यापारी पार्छन् वर्षमान पुलले के गर्यो भन्दा पहाडी बेल्ट 5 वटा कर्णाली प्रदेशका 5 वटा माथि उसमा चौरी पाल्ने तपाईँको के त खेती गर्ने भनेर त्यहाँ बजेट छुट्याएका छन् के त्यस्तो चौरी पाल्ने ठाउँमा 5 वटा मात्र जिल्ला छन् त ताप्लेजुङदेखि गर्न सोलुखुम्बु नेपालको सबभन्दा उच्च ठाउँमा रहेको सोलुखुम्बुको बजेटै छैन तपाईँको ताप्लेजुङमा ओलाङचुङवाला जो तिब्बतको बोर्डर
त्यो बजेटै छैन। अब तपाईँको के त भन्दाखेरि ओलीले भन्दा ठिक हो, यो माओवादी गन्ध आउने बजेट भयो, माओवादीको गन्धै हो, अनि फेरि पास त गर्छौँ भन्छन् त फेरि यस्तो यी के त भन्दाखेरि घुर्किआएर खाने। अब त्यो के त भन्दा घुर्किआएर वर्षमानसँग चाहिँ मिलिभगत मिलाएर अनि त्यहाँबाट आफ्नो प्रोग्राम फेरि सत्ता गठबन्धन भत्किँदैछ भन्छन्। माधव नेपाल सत्तामा पनि छन्, देउवा भेट्न पनि जान्छन्। यो के भइरहेको हो सत्ता पक्ष? यो चोर चोर मुसेरा भाइ भन्ने यो हिन्दीमा कहावत छ। यो के त भन्दाखेरि उही चोर उसलाई नङ्ग्याउँदा ऊ नाङ्गिने हुँदाखेरि यीजना मलाई विरोध गरेर जस्तो पनि गर्छन्। जनताको तपाईँको भावनालाई स्पन्दन गर्ने कुरा पनि गर्छन् र भरे घर भित्रभित्र यिनीहरू मिल्छन्। खाने बेला यिनीहरू एक भकाएर खाएका छन् हिजो, अनि त्यसैले गर्दा हुँदै बाहिर यसो गनगनाएर बाहिर केही मिठो कुरो जनतालाई दिएर लुटी खानेमा यी सातै दल छन्। यसमा विमति नलिँदा हुन्छ र यिनीहरूबाट यो मुलुक चल्दैन। अब अन्तिममा भारतीय चुनावको नतिजा आइसकेपछि अथवा भारतमा नयाँ सरकार आइसकेपछि नेपालमा आफै परिवर्तन हुन्छ भनेर धेरैले आकलन गरेका छन्। भारतका एक्जिट पोलहरूले मोदीले फेरि प्रचण्ड बहुमत ल्याउने आकलन गरेका छन्। यदि एक्जिट पोलकै जस्तै मत आएछ भने के हुन्छ? मोदी जित्लान् हार्लान् अथवा मोदी फेरि प्रधानमन्त्री होलान् के देख्नुहुन्छ? मोदी नै भयो भने नेपालमा के हुन्छ? मोदीको विकल्पमा अर्को पक्षले जित्यो भने के हुन्छ? यस्तो छ उमेश सर, मैले बुझेअनुसार इन्डियामा नरेन्द्र दामोदर दास मोदीले दुदुपटक प्रधानमन्त्री भएर इन्डियालाई एउटा जुन ठाउँमा हाइटमा पुर्याए त्यो हाइट हिजो जवाहरलाल नेहरू अथवा काङ्ग्रेस अहिले नपुर्याएको हाइटमा पुर्याएको हुँदा इन्डियन नागरिकहरूले भाजपालाई झन् मत दिनुपर्ने जरुरी नै पर्यो। जस्तो के त भन्दा उनले एउटा ओझेलमा रहेको त्रेतायुगीन सभ्यता भगवान् रामको जन्मलाई केतने मन्दिर अयोध्यामा स्थापित गरे र अहिलेको चुनावलाई वैदिक सनातनको एउटा शङ्खनाद गर्ने तपाईँको दक्षिण भारतबाट जुन शङ्खनाद गरेको थियो के अरे उसले द कन्याकुमारीमा रकबाट हो त्यहाँ उनीले चाहिँ मलाई तपाईँको विवेकानन्द स्वामी विवेकानन्दको रकबाट चाहिँ उसले तपाईँको आफ्नो प्रचार प्रसार त्यहाँ प्रारम्भ गरे अर्थात् सुरु गरे। त्यो गर्नुको औचित्य के त भन्दा अब इन्डियामा वैदिक सनातन हिन्दू अधिराज्यको नामाङ्करण गरिनेछ भन्ने हिसाबको शङ्खनाद हो उनीले जो शङ्खनाद गरेका हुन् र आज जाने मलाई प्रचण्ड बहुमत त म भन्न सक्दिनँ उनले जेनरल बहुमत ल्याउलान् तर उनीले बहुमत ल्याइसकेपछि भारतको संविधान अथवा इन्डियाको संविधानमा फेरबदल हुन्छ। हिजो इस्ट इन्डिया कम्पनी अथवा महारानी तपाईँको इस्ट इन्डिया कम्पनीले दिएको अब नेगोसिएटेड भएर आएको जुन संविधानलाई परिमार्जित भएर अर्को संविधान आउँछ। त्यो संविधान आउँदा भारत धर्मनिरपेक्ष नभएर हिन्दू अधिराज्य भएर आउँछ भन्ने उनले चाहिँ नै हिजो खोकेको विषय हो तपाईँको स्वामी विवेकानन्द रकमा र आज जुन देखिएको छ विश्वमा वैदिक सनातनको तामझाम र आम तपाईँको 18 अरब नागरिकहरूमा बहुमत नागरिकहरूले वैदिक सनातनै रहेछ जीवनको परम लक्ष्यता भन्ने जुन एउटा आत्मबोध गरेका छन् त्यसलाई चाहिँ मध्यनजर गर्दा मलाई लाग्छ अब यी बिकाउ यी दलाल हुन त इन्डियाले पनि तपाईँको विदेश नीतिमा हिजो तपाईँको के त भन्दाखेरि इस्ट इन्डिया कम्पनीले छोडेर गएको अवस्थामा गुटनिरपेक्ष दुईवटा राष्ट्र गुटनिरपेक्ष राज्य जाने मलाई जुनको परिकल्पना हुनुको विदेश नीति छ त्यसलाई नीतिमा मात्रै त्यो छ तर कुनै गुटनिरपेक्षमा रहने र आज त्यत्रो चौथो शक्तिमा पुग्दा पनि एउटा शक्तिमा आवरण हुन नसक्ने हुँदाखेरि आज तपाईँको के त भन्दाखेरि अमेरिकाले पनि मोदीलाई हराउन जाने चुनावमा ठुलो चलखेल गरेको स्थिति हो। तर त्यसमा के त भन्दा रसियन राष्ट्रपति भ्लादिमिर पुटिन ले चाहिँ मतलब के त भन्दा मोदीलाई धेरै भर्थेक गरेको अहिलेको परिस्थिति हुँदा मोदी जित्छन्, मोदीले सुनिश्चित रूपमा जित्छन्। त्यसको प्रभाव यहाँ के हुन्छ? एसिया प्रशान्त क्षेत्रमा तपाईँको के तपाईँ विश्व शक्तिको ताज ल्याउने होड चढी अहिले भएको छ र इन्डियाले पनि त्यसलाई चाहिँ अहिले नकारेको छैन। त्यो प्रभाव चाहिँ नेपालमा के पर्छ? त्यसको प्रभाव नेपालमा त स्वतः पर्छ किन भन्दा यिनीहरू त पश्चिमा शक्तिमा विलय भइसक्यो नि त नेपालको अहिलेको भने यिनको भागभाग हुन्छ यिनीहरूको भागभाग हुन्छ हस्।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार। मलाई पनि विचारहरू आफ्नो राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो धन्यवाद। हस्।